Praise be to God. परमेश्वरको प्रशंसा होस्। Today in this message we would like to share some thoughts about discouragement. आज यस सन्देशमा तपाईहरुलाई म त्यो निराशाको विषयमा केही विचारहरू प्रस्तुत गर्न चाहन्छु। If someone asks the other person, have you ever been discouraged? कुनै व्यक्तिले कसैलाई चाहिँ के तपाई निराश हुनुभएको छ भनी सोध्यो भने That is like asking him, are you a human? त्यसको अर्थ चाहिँ उसलाई कि तिमी मानव जाति हो भनेर सोधेको जस्तै हो। It's a person who has never been discouraged. एउटा व्यक्ति जो कहिले पनि निराश भएको छैन, Yes, he cannot be a true human. ऊ चाहिँ साँचो मानिस हुन सक्दैन। Many well-known successful people have struggled hard with discouragement. धेरै सुप्रसिद्ध र यस्ता व्यक्तिहरूले पनि आफ्नो जीवनमा धेरै सङ्घर्षहरू गरेका छन्। Even in the Christian world, यस क्रिस्चियन संसारमा पनि Martin Luther, मार्टिन लुथर, Charles Spurgeon, चार्ल्स स्पर्जन, Alexander White, अलेक्जेन्डर वाइट, Andrew Bonar, एन्ड्रु बर्नर, G. Campbell Morgan, जी क्याम्पबेल मोर्गन, and many other evangelists and the pioneer workers. अरू धेरै सुसमाचार प्रचारकहरू र सेवकहरू They all had faced discouragement many a times in their lives. तिनीहरू सबैले आफ्नो जीवनका धेरै समयहरूमा चाहिँ निराशालाई अनुभव गरेका छन्। Discouragement comes in the life of a person for various reasons. र एउटा व्यक्तिको जीवनमा चाहिँ विभिन्न कारणले गर्दाखेरि निराशाहरू आउने गर्दछ। Sometimes it begins with a discontentment. कहिलेकाहीँ चाहिँ यो असन्तुष्टिको अवस्थाबाट सुरु हुँदछ। Therefore, the saying goes like this. यसैकारण यस्तो एउटा भनाइ छ, Discontent and disappointment often lead to discouragement. असन्तुष्टि र निराशाले चाहिँ प्राय जसो निरुत्साहित अवस्थामा लैजाँदछ Discouragement leads us to depression. र त्यो निराशाले चाहिँ त्यो मानसिक तनावतर्फ लैजाँदछ। And all these together will breed despair. र यी सबै कुराले चाहिँ मानिसलाई निराश अवस्थामा ल्याइदिँदछ। Discontentment means dissatisfaction in anything. असन्तुष्टि भन्नाले कुनै पनि कुरामा चित्त नबुझ्नु हो। Disappointment means the defeat of one's hope. निराश हुनु भन्नाले चाहिँ एउटा आशाबाट पराजित हुनु हो। Discouragement means disheartened or having no courage within him. र निरुत्साहित हुनु अथवा हतोत्साहित हुनु भनेको चाहिँ कुनै पनि कुरा गर्नलाई आफूभित्र साहस नहुनु। Depression means mentally in an unrest state. तनाव भन्नाले मानसिक रूपमा एउटा बेचैन अवस्था हो Or in a sinking state. अथवा त्यो मानसिक अवस्थामा डुब्ने अवस्था। Despair means to be without hope. निराशा भन्नाले आशा रहित अवस्थामा हुनु। Yes. And people are discouraged for various reasons. र मानिसहरू चाहिँ विभिन्न कारणले गर्दाखेरि निरुत्साहित हुँदछन्। The first reason is they are discontent with whatever they have. पहिलो कारण यही छ कि तिनीहरूसँग जे जति छ त्यसमा तिनीहरू असन्तुष्ट हुँदछन्। They may have certain aspirations in life. तिनीहरूमा चाहिँ आफ्नो जीवनमा केही उत्प्रेरणाहरू हुन सक्छन्। Or they may have some anticipations in their life. अथवा तिनीहरूको आफ्नो जीवनमा चाहिँ केही अपेक्षाहरू हुन सक्छन्। When they fail to get the desired things, जब तिनीहरूले आफूले चाहना गरेको कुरा प्राप्त गर्न सक्दैनन्, they are forced to have discouraged. तिनीहरू चाहिँ निरुत्साहित हुने बाध्यता आउँदछ। Sometimes they are counting on someone who lets them down. जब कोही व्यक्तिलाई माथि चाहिँ भरोसा राखेको हुन्छ, उनीहरूलाई मूल्यवान ठानेको हुन्छ, तर तिनीहरूले आफूलाई तल झार्दाखेरि त्यस अवस्थामा चाहिँ मानिसहरू निराश हुँदछन्। When we have high hopes for a person who turned against us जब or fail us, जब हामी कुनै व्यक्तिमा भरोसा राख्दछौँ र उसले हामीलाई असफल गराइदिन्छ or he turns against us, अथवा हाम्रो विपरीत रूपमा खडा हुन्छ, there is every possibility for a person to be discouraged. र त्यस समयमा चाहिँ एउटा व्यक्ति निरुत्साहित हुने ठूलो सम्भावना हुन्छ। Church leaders like pastors मण्डलीका अगुवाहरू, पास्टरहरू or gospel workers, र सुसमाचारका सेवकहरू, they are often become objects of criticism र तिनीहरू चाहिँ धेरैचोटि आलोचनाका वस्तुहरू बन्न सक्दछन् when they fail to focus on the Lord. जब तिनीहरूले चाहिँ आफूलाई चाहिँ परमेश्वर केन्द्रित हुनको लागि सक्दैनन्। Though they labor well in the Lord's work, तिनीहरू परमेश्वरको काममा धेरै परिश्रम गरेको भए तापनि yet they are discouraged when people
raise up allegations or criticisms against them. जब मानिसहरूले उनीहरूको विरुद्धमा आलोचना गर्दछन्, कुराहरू उठाउँदछन्, त्यसबेला तिनीहरू निरुत्साहित अवस्थामा आउँदछन्। Sometimes people are disappointed with God Himself. कहिलेकाहीँ मानिसहरू चाहिँ परमेश्वरसँग नै निराश अवस्थामा हुँदछन्। Rather, disappointment with God is another cause of discouragement. अर्को शब्दमा भन्ने हो भने परमेश्वरसँग निराश हुनु नै त्यो निरुत्साहित हुनुको अर्को संकेत हो। We pray and work for something, हामी प्रार्थना गर्छौं र केही कामहरू गर्छौं, but we fail to get the desired result तर हामीले इच्छा गरेको प्रतिफल पाउनलाई हामी सकिरहेका हुँदैनौं, or the answer from God delays. अथवा परमेश्वरबाटको उत्तर आउन ढिलाइ हुँदछ। In such instances also people get discouraged. यस्ता धेरै उदाहरणहरूमा पनि मानिसहरू चाहिँ निरुत्साहित हुँदछन्। People of God try to deal with spiritual discouragement in many wrong ways. र परमेश्वरका जनहरू चाहिँ आत्मिकी विभिन्न गलत तरिकाले आत्मिकी निराशा अवस्थामा हुँदछन्। Many children of God, they plunge themselves into other things. र धेरै परमेश्वरका जनहरू चाहिँ अरू धेरै कुराहरूमा डुबेका हुन्छन्। Yes, they get themselves involved into entertainments, तिनीहरू आफै विभिन्न किसिमका मनोरञ्जनहरूमा संलग्न गराउँदछन्, sports, खेलकुदहरूमा, or they get themselves very much involved into their careers. अथवा तिनीहरू आफ्नै भविष्यको योजनाप्रति एकदमै व्यस्त हुँदछन्। And some of them tragically get addicted to drugs, कतिजना दुःखदायी तरिकाले लागु पदार्थहरूको कुलतमा फस्दछन्, alcohols, अल्कोहलको, movies, चलचित्रहरूको and friendship. र मित्रता, गलत साथीहरूको। So these are all wrong ways of coming out of discouragement. यी सबै कुराहरू चाहिँ त्यो निरुत्साहित अवस्थाबाट बाहिर निस्किआउने गलत तरिकाहरू हुन्। All these things only dig them deeper into discouragement. यी सबै कुराहरूले चाहिँ तिनीहरूलाई निरुत्साहितपनाको अझै गहिरो अवस्थामा लादछ। Yes, a few become so discouraged केहीहरू चाहिँ एकदमै निराश हुँदछन्, निरुत्साहित हुँदछन्, that they go to the extent of taking up their own lives or committing suicide. तिनीहरूको आफ्नै जीवन लिन अथवा आत्महत्या गर्न पनि तिनीहरू प्रयास गर्दछन्। In Bible we come across many characters. बाइबलमा हामी यस्ता धेरै मानिसहरूको बारेमा हेर्दछौं, Though they were highly used by God, तिनीहरू परमेश्वरबाट एकदमै ठुलो एकदमै धेरै प्रयोग भएका तापनि, they were mighty men of valor. तिनीहरू चाहिँ एकदमै वीर योद्धाहरू भए तापनि, But you find at times they all felt discouraged. तर हामी पाउँछौं कि जुन समय आउँछ त्यसबेला तिनीहरू सबैजना ठुलो निराशामा रहेका थिए। Coming to the book of Ezra chapter 4 verse 4, एज्राको पुस्तक 4को 4 मा हामी हेर्दाखेरि we read, हामी त्यहाँ पढ्छौं, Then the people of the land weakened the hands of the people of Judah and troubled them in building. तब त्यस देशका मानिसहरूले यहूदाका मानिसहरूका हातहरू कमजोर पारिदिए र उनीहरूलाई त्यस बनाउने काममा कष्ट दिए। when the children of Judah came out of captivity from Babylon, जब यहूदाका मानिसहरू बेबिलोनबाट कैदबाट निस्केर आए, under the leadership of Nehemiah, Ezra and Zerubbabel, नहेमिया, एज्रा र यरुबाबेलको नेतृत्वमा Nehemiah came with the determination to rebuild the walls of Jerusalem. नहेमिया चाहिँ यरुसलेमको भत्केको पर्खालाई पुनर्निर्माण गर्ने निर्णय सहित आएका थिए। Ezra brought about a great reformation in the land. एज्राले चाहिँ देशमा ठुलो सुधारहरू ल्याएका थिए। Zerubbabel had an assignment of rebuilding the broken temple of Solomon. र यरुबाबेललाई चाहिँ सोलोमनको मन्दिर जुन भत्किएको थियो त्यसलाई पुनर्निर्माण गर्ने कर्तव्य थियो। But when they started building the temple, तर जब तिनीहरूले मन्दिर बनाउन सुरु गरेका थिए, the word of God says here, the people of the land discouraged the people of Judah. परमेश्वरको वचन यहाँ भन्दछ कि त्यस देशका मानिसहरूले यहूदाका मानिसहरूका हातहरू कमजोर पारिदिए And they frightened them from building. र तिनीहरूलाई त्यो मन्दिर बनाउनबाट डर उत्पन्न गराइदिए। Therefore, the work on rebuilding the temple to Jerusalem, in Jerusalem, stopped for about 16 years. यसैकारण त्यो यरुसलेममा मन्दिर बनाउने पुनर्निर्माण गर्ने काम चाहिँ 16 वर्ष लामो समयसम्म रोकिएको थियो। So even sometime when we are involved in the God's work, कहिलेकाहीँ हामी पनि परमेश्वरको कामहरू गरिरहेका हुन्छौँ, and when things never take place as we think, र हामीले सोचे अनुसारको कामहरू हुन सकिरहेको हुँदैन, it is quite natural that we feel discouraged. र स्वाभाविक रूपमा हामी चाहिँ केही निराशा अनुभव गर्दछौँ। The people of the land discouraged the hands of Zerubbabel. जब त्यस देशका मानिसहरूले यरुबाबेलको हातले कमजोर पारिदिए, The people of Jerusalem were forced to shift the temple into their houses.
र यरुशलेमका मानिसहरू चाहिँ त्यो मन्दिरलाई आफ्नो घरहरूमा सार्नको लागि उनीहरूलाई बाध्य भयो and they neglected building the God's house र तिनीहरूले परमेश्वरको भवन बनाउने काममा बेवास्ता गर्न थाले until God raised up Haggai the prophet जबसम्म परमेश्वरले हागे अगमवक्तालाई खडा गर्नु भएन and once again encouraged them. र एकचोटि फेरि उनीहरूलाई उत्साह दिनु भएन To overcome discouragement, यो निरुत्साह अवस्थामाथि विजय पाउनको लागि we need a fresh encounter with God's word. हामी चाहिँ परमेश्वरको वचनसँग सोझै ताजा रूपमा हामी त्यससँग भेट हुनु पर्दछ Or we badly will be in need of God's intervention in with our lives. अथवा हामीसँग चाहिँ परमेश्वरले हामीसँग सोझै कुराकानी गरेको हामीलाई चाहिन्छ Discouragement is the lack of confidence or courage. निरुत्साह भन्नाले त्यो आत्मविश्वासको कमी हुनु अथवा साहसपनाको कमी हुनु हो Any person can easily be discouraged on anything. र कुनै पनि व्यक्ति कुनै पनि कुरामा सजिलैसँग निरुत्साहित हुन सक्दछ When a person is discouraged or disappointed, he is tired. जब एउटा व्यक्ति निरुत्साहित हुँदछ निराश हुँदछ ऊ चाहिँ थकित हुँदछ At such moments, anyone would feel that he can no longer continue, no longer persist. र यस्तो अवस्थामा चाहिँ जोसुकेले पनि अब म केही निरन्तरता दिन सक्दिनँ म अब सक्दिनँ भनी भन्दछ A perfect example is seen in the book of 1 Kings chapter 19 in the life of Elijah. एउटा राम्रो उदाहरण चाहिँ हामी पहिलो राजा 19 अध्यायमा एलियाको बारेमा हेर्न सक्छौं Elijah was a prophet very mightily used by God. एलिया चाहिँ यस्ता अगमवक्ता थिए जसलाई परमेश्वरले शक्तिशाली रूपमा प्रयोग गर्नुभएको थियो He was one of the most zealous prophet of all times. उनी चाहिँ सधैँभरि मध्ये एकदमै जोशिला अगमवक्ता थिए And he was very zealous for the God of Israel. उनी चाहिँ इस्राएलका परमेश्वरको लागि एकदम जोशिला थिए When King Ahab was ruling over Israel, जब राजा आहाब इस्राएलमाथि शासन गर्दै थिए he had a wife named Jezebel. उनकी एउटी पत्नी थिइन् इजेबेल And Jezebel was the most wicked person. र इजेबेल चाहिँ एकदमै दुष्ट स्त्री थिइन् She followed idolatry and she nurtured hundreds of prophets who served Baal. उनी चाहिँ मूर्ति पूजा गर्ने गर्थिन् र उनले चाहिँ बालका अगमवक्ताहरूलाई चाहिँ हेरचाह गरेकी थिइन् It so happened once Elijah had to encounter them. एकचोटि यस्तो भयो कि एलियाले उनीहरूको सामना गर्नु पर्यो So Elijah called them to a particular brook. एलियाले तिनीहरूले एउटा विशेष खोलामा बोलाए They were planning to make a sacrifice to God. र तिनीहरूले चाहिँ परमेश्वरको लागि बलिदान चढाउने योजना गर्दै थिए And the sacrifice must be burnt with fire from above. त्यो चढाइएको बलिदान चाहिँ स्वर्गबाट आगो बर्सेर त्यो ग्रह निगाउनु पर्थ्यो The toss fell on the prophets of Baal. त्यो पालो चाहिँ अब बालको देवताका अगमवक्ताहरूको पर्यो So both Elijah and the prophets of Baal, they planned to make a sacrifice to God. एलिया र बालका देवताका अगमवक्ता दुवैले चाहिँ परमेश्वरको लागि एउटा बलिदान चढाउने योजना गरे Their condition was, तिनीहरूको शर्त यस्तो थियो when we offer a sacrifice, जब तिनीहरूले एउटा बलिदान चढाउँथे if fire from heaven comes and consumes it, र स्वर्गबाटको आगो बर्सेर त्यसलाई भस्म गर्नु पर्थ्यो that God is a real God. त्यो जसले आगो बर्साउँछ त्यो नै साँचो परमेश्वर So the toss हुनुहुन्छ fell on the prophets of Baal. र त्यो काम गर्ने पहिलो पालो चाहिँ बालका अगमवक्ताहरूको आयो When they offered a sacrifice, they cried and they prayed and they started tearing up their bodies, but no fire came down. र जब तिनीहरूको पालो आयो तिनीहरूले प्रार्थना गरे आँसु बगाए आफ्नो शरीरलाई पनि घोच्यो तर कुनै पनि तरिकाले स्वर्गबाट आगो आएन So they couldn't prove that the Baal was the right God. यसै कारण तिनीहरूले बाल नै साँचो देवता हुन् भनिकन प्रमाणित गर्न After सकेनन् that, Elijah offered a sacrifice. त्यसपछि एलियाले बलिदान चढाए When he prayed, fire came down from heaven and consumed it. जब उनले प्रार्थना गरे स्वर्गबाट आगो बर्स्यो र त्यो बलिदानलाई भस्म पार्यो Yes, thereby he proved that Elijah's God was a true and real God. त्यसद्वारा उनले यो प्रमाणित गरिदिए कि एलियाका परमेश्वर नै साँचो वास्तविक परमेश्वर हुन् And subsequently, what did he do? र त्यसपछि उनले के गरे He took all the prophets of Baal to a brook and he killed them. उनले सबै बालका अगमवक्ताहरूलाई चाहिँ एउटा खोल्सामा ल्याएर सबैजनालाई मारे There were nearly 450 prophets. तिनीहरू झन्डै 450 जना अगमवक्ताहरू थिए When Jezebel came to know about it, जब इजेबेलले सबै कुराहरू थाहा पाइन् he challenged Elijah. उनले एलियालाई चुनौती दिइन् Read verse 2. 2 पद 1 Kings 19 verse 2. पहिलो राजा 19 को 2 पद
Then Jezebel sent a messenger unto Elijah, saying, So let the gods do to me, and more also, if I make not thy life as the life of one of them by tomorrow about this time. तब इजेबेलले यसो भन्दै एलिया कहाँ एउटा दूत पठाइन्, भोलि यही समयमा म तेरो ज्यानलाई उनीहरू मध्ये एउटाको जस्तो बनाइन भने देवताहरूले मलाई यसै गरून् र यसभन्दा बढी गरून्। Jezebel, when she came to know about it, she threatened Elijah that she would cost him of his life. जब इजेबेलले सबै कुराहरू थाहा पाइन्, उनले एलियालाई यसरी धम्काइन् कि उनले चाहिँ उनको जीवनलाई लिने छिन्। When Elijah came to know about it, he was so discouraged. जब एलियाले सबै कुराहरू थाहा पाए, उनी एकदमै निराश भए। So immediately he himself went a day's journey into wilderness. र तुरुन्तै उनी चाहिँ एक दिनको बाटो भएर उजाड स्थानमा गए। And he came and sat down under a juniper tree. त्यसपछि गएर एउटा झ्याउको रुखमुनि गएर बसे। There he requested for himself that he might die. र त्यहाँ चाहिँ म मर्न पाऊँ भनेर उनले आफैले बिन्ती गर्न लागे। And he said, It's enough now, O Lord, take away my life, for I am not better than my fathers. र उनले भने कि हे परमप्रभु, अब भयो, मेरो प्राण लिनुहोस् कि म मेरा पिता पुर्खाहरूभन्दा असल छैन। A man the previous day who stood so zealously for the God of Israel, र अघिल्लो दिनै इस्राएलका परमेश्वरको निम्ति जोसिलो रूपमा खडा भएका एकजना व्यक्ति and slain all the prophets of Baal with the sword, र तरवारले सबै बालका देवताहरूलाई मारेका थिए। he couldn't withstand the words of Jezebel the queen. उनी त्यस रानी इजेबेलको कुराको विरुद्धमा खडा हुन सकेनन्। He decided to die. यसैकारण उनले मर्न चाहे। Somehow God dealt with him. कसरी पनि परमेश्वरले उनीसँग व्यवहार गर्नुभयो। He sent his angel to encourage him. परमेश्वरले उनी कहाँ स्वर्गदूत पठाउनु भएर उसलाई उत्साहित तुल्याउनु भयो। And the following words says about their story. र पछिल्लो तलका वचनहरूमा हामी त्यो कथा पढ्न पाउँछौँ। How God once again used him. कसरी परमेश्वरले फेरि उनलाई एकचोटि प्रयोग गरे। Therefore I said, त्यसैकारण मैले भने, whenever we are discouraged, जब जब हामी निराश हुँदछौँ, it is very natural. यो एकदम स्वाभाविक कुरा छ कि And any person in the world, however big he is, one day, one time or the other, he may have to come to this state. र यस संसारमा मानिस जतिसुकै ठुला भए तापनि एक न एकचोटि यस्तो निराशाको अवस्थामा ऊ आउनै पर्ने हुन्छ। Yes. So as and when we have to face a kind of discouragement in our lives. जब हामी एउटा मानिस भएको कारणले गर्दा हाम्रो जीवनमा एउटा निरुत्साहित निराशको अवस्थामा हामी आउँदछौँ। As I told you in the beginning, मैले सुरुमा भने जस्तै we need to have an encounter with God and His Word. हामी चाहिँ परमेश्वरसँग अनि उहाँको वचनसँग हामीले भेट गर्नु पर्दछ। Here Elijah wanted to die. यहाँ एलियाले मर्न खोजेका थिए। Yes, when God encountered him. तर जब परमेश्वरले उनलाई भेट गर्नुभयो, When Elijah received the word of God, जब एलियाले परमेश्वरको वचनलाई प्राप्त गरे, yes, he could continue in his ministry. उनले आफ्नो सेवकालाई निरन्तरता दिन सके। So whenever we are discouraged for any reason, यसै कारण कुनै पनि कारणवश हामी कहिलेकाहीँ निराश भयौँ भने, whenever we lose our confidence and courage in ourselves, कहिलेकाहीँ किन जब हामी आफै भित्र त्यो आत्मविश्वास र साहसीपन we should never गुमाउँदछौँ, look for any negative means of coming out of it. यसबाट उम्कनको लागि हामीले कुनै नकारात्मक उपाय खोज्नु हुँदैन। But we must come closer to God. तर हामी प्रभुको नजिक जानु We must hear पर्दछ। His word. हामीले उहाँको वचनलाई सुन्नु पर्दछ। That will bring encouragement to a very great deal. त्यसले नै हामीलाई विभिन्न कुराहरूसँग व्यवहार गर्नको लागि ठुलो उत्साह दिदछ। The second person in Bible, र दोस्रो व्यक्ति चाहिँ who was very much discouraged, was King David. बाइबलमा लेखेको एकदमै निरुत्साहित भएको व्यक्ति चाहिँ राजा दाउद थिए। In 1 Samuel chapter 27 verse 1, पहिलो शमूएल 27 को 1 पदमा, And David said in his heart, I shall now perish one day by the hand of Saul. अनि दाउदले आफ्नो मनमा भने, अब कुनै दिन म साउलको हातबाट नाश हुनेछु। yes, here we read about the second person, David. यहाँ हामी पढ्छौँ कि दोस्रो व्यक्ति दाउद थिए। Yes, Bible history says he was one of the outstanding king ever ruled over Israel. बाइबलको इतिहासले भन्दछ कि दाउद चाहिँ इस्राएलमाथि शासन गरेका राजाहरूमध्ये उत्कृष्ट राजा थिए। At the age of 12 or 13, he killed Goliath. 12-13 वर्षको उमेरमा उनले गोलियतलाई मारेका थिए। At the age of 30, he became the king over Israel. 30 वर्षको उमेरमा उनी इस्राएलमाथि राजा भएका थिए। He was a mighty man. उनी चाहिँ वीर योद्धा थिए। Yes. So before he came to throne, उनी त्यो सिंहासनमा आउनुभन्दा अगाडि for a few years, he had to get along with his father-in-law Saul, the king.
र केही वर्षसम्म चाहिँ उनी आफ्ना ससुर र राजाको सामना गर्न पर्थ्यो। Since the time David killed Goliath, र दाउदले गोलियतलाई मारेको समयदेखि Saul was very envious about him. साउल चाहिँ यसको बारेमा अति नै डाही बनेका So थिए। Saul tried his best to somehow or the other do away with David. साउलले दाउदलाई कसरी पनि मार्नलाई उनले कोसिस गरेका थिए And he was all the time after him. र सधैँभरि साउल दाउदको पछि लागिरहेका So थिए। David came to one particular place when he said, one day I will die by the hands of Saul. यसैकारण एक ठाउँमा आउँदाखेरि दाउदले भने कि एक दिन म साउलको हातबाट मर्नुपर्ने छ There is no more point of living anymore. र अब जिउनुको लागि कुनै खास कुरा छैन। So we also sometime may have to come to this state. हामी पनि कहिलेकाहीँ यस्तै अवस्थामा आइपुग्न सक्दछौँ। He was a man chosen after the heart of God. उनी चाहिँ परमेश्वरको हृदय अनुसार चुनिएका व्यक्ति थिए। God chose David 8 years before even his birth. परमेश्वरले दाउदलाई चाहिँ उनको जन्मभन्दा पनि 8 वर्ष अगाडि नै चुन्नु भएको थियो। Such a man also had to meet discouragement once in his time. यस्तो व्यक्तिले पनि आफ्नो जीवनमा एक न एकचोटि यस्तो निरुत्साहित अवस्थामा रहनु पर्यो। But we also find in chapter 30 that David encouraged himself. तर हामी 30 अध्यायमा हेर्दछौँ कि दाउदले एकचोटि फेरि आफैलाई उत्साहित तुल्याए। But David encouraged himself in the Lord his God. तर दाउदले आफूलाई परमप्रभु आफ्ना परमेश्वरमा साहसिला तुल्याए। The same David once he said, one day I'll die by the hands of Saul. त्यही दाउद जसले एकचोटि भनेका थिए कि एकचोटि एक दिन म साउलका हातबाट नाश हुनेछु। In another occasion he says he encouraged himself in the Lord. अर्को समयमा चाहिँ यहाँ लेखेको छ कि दाउदले आफैलाई परमप्रभुमा बलिया तुल्याए। Therefore I said in the beginning itself, यसैकारण मैले सुरुमा नै भने a child of God being discouraged in his life is quite normal, quite usual. एउटा परमेश्वरको जन आफ्नो जीवनमा निराश हुनु चाहिँ एउटा साधारण कुरा हो, सधैँ भइरहने कुरा हो। But he must always think or he must look for the step how to come out of it. तर उसले सधैँ विचार गर्नुपर्छ कि त्यसबाट कसरी बाहिर उम्केर आउने। You know, God has to intervene with our lives. परमेश्वरले हाम्रो जीवनसँग भेट गर्न आवश्यक छ। His word can encourage us. उहाँको वचनले हामीलाई उत्साहित तुल्याउनु Because David पर्छ। knew who his God was. किनकि दाउदलाई थाहा थियो कि उनको परमेश्वर को Though he lost the हुनुहुन्छ। confidence once, उनले एकचोटि आफ्नो आत्मविश्वास गुमाएको भए तापनि we find him trusting in God and encouraging himself. परमेश्वरमा भरोसा राखेर आफैलाई बलिया तुल्याएको हामी भेटाउँदछौँ। And we read about another great man called Moses अर्को महान व्यक्तिको बारेमा हामी पढ्दैछौँ मूसा। in the book of Numbers chapter 11 verse 14. गन्तीको पुस्तक 11 को 14 पद। I am not able to bear all these people alone because it is too heavy for me. यी सबै मानिसहरूलाई म एक्लै बोक्न सक्दिन किनकि मेरा निम्ति यो बोकी नसक्ने गह्रौँ छ। The third person we find in the Bible is Moses. बाइबलमा हामीले हेर्ने तेस्रो व्यक्ति भनेको चाहिँ मूसा हुन्। When we turn to the book of Numbers chapter 11 verse 14 and 15, जब हामी गन्तीको पुस्तक 11 अध्यायको 14 र 15 पद पढ्दछौँ, he says, I am not able to bear all these people alone उनी भन्दछन् कि सबै मानिसहरूलाई म एक्लै बोक्न सक्दिन because it is too heavy for me. किनकि यो मेरो लागि बोक्नै नसक्ने गह्रौँ छ। And the 15th verse he says, 15 पदमा उनी भन्दछन्, if thou deal thus with me, kill me, I pray thee. यदि तपाईले मसित यस्तै व्यवहार गर्नुहुन्छ भने म बिन्ती गर्छु मलाई मारिदिनुहोस्। Read 15th verse. And if thou deal thus with me, kill me, I pray thee, out of hand, if I have found favor in thy sight, and let me not see my wretchedness. अनि यदि तपाईले मसित यस्तै व्यवहार गर्नुहुन्छ भने म तपाईलाई बिन्ती गर्छु मलाई तत्कालै मारिदिनुहोस्। Though he was a mighty man, chosen man of God, to lead the children of Israel all the way from Egypt to Canaan. इस्राएलीहरूलाई मिश्र देशबाट कनानसम्म डोर्याउने एकजना शक्तिशाली महान व्यक्ति मूसा भए तापनि God gave a testimony about him. He was the meekest man on earth. परमेश्वरले मूसाको बारेमा गवाही दिनुभएको थियो कि उनी संसारभरिमा अति नम्र व्यक्ति थिए। Such a man, in this verse he says to God, I can't bear up these people. यस्तो व्यक्ति चाहिँ यस पदमा भन्छन् कि म यी मानिसहरूलाई एक्लै बोक्न सक्दिन, Better you kill me. मलाई बरु मारिदिनुहोस्। He also was desiring death. उनले पनि मृत्युलाई चाहिरहेका थिए। Once again we find how God encouraged him, हामी एकचोटि फेरि पाउँछौँ कि परमेश्वरले कसरी मूसालाई उत्साहित तुल्याउनु भयो, strengthened him, बलियो पार्नु भयो and helped him to lead the people further. र अझै मानिसहरूलाई अगाडि डोर्याउनको लागि सहायता गर्नुभयो। Therefore I said in the beginning, यसैकारण मैले सुरुमा भने discouragement in life will be quite usual and quite normal for any child of God.
र हरेक परमेश्वरका जनको लागि जीवनमा आउने निराशा चाहिँ साधारण कुराहरू हुन्। At such moments, only with our encounter with God and His Word will give us new strength that we may press on. र यस्तो अवस्थामा चाहिँ केवल परमेश्वर र उहाँको वचनसँगको हाम्रो भेटले मात्र हामीलाई नयाँ बल दिँदछ र हामी अघि बढ्दै जान सक्दछौँ। The fourth person is another righteous man. चौथो व्यक्ति चाहिँ अर्का एक धर्मी जन हुन्। He was Job. उनी चाहिँ अयुब छन्। In the book of Job, chapter 3, verse 11, अयुबको पुस्तक 3 अध्यायको 11 मा we find how Job also decided to die. हामी भेटाउँछौँ कि कसरी अयुबले पनि मर्न चाहेका थिए। When God permitted the devil to try him, जब परमेश्वरले शैतानलाई उनलाई परीक्षित गर्नलाई अनुमति दिनुभयो, and when he lost all his wealth and children and everything, all his possessions in one night, जब उनले एकै रातमा सबै आफ्नो धन सम्पत्ति आफ्ना गाईबस्तुहरू छोराछोरी सबै गुमाए and himself became sick, र आफै पनि बिरामी भए and he sat on ashes and dust. र उनी चाहिँ खरानी र धुलोमा बस्न थाले। In his great despair, उनको ठुलो निराशामा in the 11th verse it says, "Why died I not from the womb? 11 पदमा अयुब भन्दछन् कि किन म मेरो आमाको गर्भमै मरिन? Why did I not give up the ghost when I came out of the belly?" म त्यो पेटबाट निस्कदा निस्कदै किन मैले प्राण त्यागिन? 11th verse, 3:11. अयुब 3:11 पद। Why died I not from the womb? Why did I not give up the ghost when I came out of the belly? किन म गर्भैदेखि मरिन, पेटबाट निस्कदा निस्कदै मैले किन प्राण त्यागिन? Here we find the fourth person that he was repenting for having been born on the earth. यहाँ हामी चौथो व्यक्तिको बारेमा हेर्दछौँ कि उनी चाहिँ यस संसारमा जन्मेकोमा आफै पछुतो गर्दछन्। Though God gave a beautiful testimony about him that he was a man of God and he feared God and he was a righteous man. परमेश्वरले अयुबको बारेमा एकदम गवाही दिनुभएको थियो। उनी एकजना धर्मी मानिस थिए, परमेश्वरको भय मान्ने सिद्ध चालका मानिस थिए। Even in his life when he had to face a trial, यद्यपि उनको जीवनमा पनि उनले यस्तो परीक्षाहरूको सामना गर्नु पर्यो। when he lost all his wealth and possession, उनले आफ्ना सबै धन सम्पत्तिहरू र आफूसँग भएका all सबै his कुरा beautiful गुमाए children for whom he always used to make sacrifices for their cleansing. र आफ्ना छोराछोरीहरूको लागि उनीहरूको शुद्धिकरणको लागि हरेक दिन उनले बलिदान चढाएका सबै छोराछोरीहरू उनले गुमाए। It is very natural for any person to question God. र स्वाभाविक रूपमा कुनै पनि व्यक्तिले परमेश्वरलाई यस्तो अवस्थामा प्रश्न सोध्न सक्दछ, What sin have I done? मैले के पाप गरेको छु र? Why should my God whom I served all these years allowed all these things to happen in my life? यतिका वर्षसम्म मैले सेवा गरेको मेरो परमेश्वरले यी सबै कुराहरू मेरो जीवनमा हुन किन अनुमति दिनुभयो? Have I not periodically made sacrifices to God for the cleansing of my children's life? मेरो छोराछोरीको जीवनको शुद्धिकरणको लागि मैले के समय समयमा बलिदान चढाएको थिइनँ र? As such, why should God allow all of them to die in one night? यस्तो भए किन परमेश्वरले ती सबैजनालाई एकै रातमा मर्नलाई अनुमति दिनुभयो? For us, you also may be a person like Job. हुन सक्छ तपाई पनि अयुब जस्तै व्यक्ति हुनुहुन्छ होला। You must have certainly lost your wealth. तपाईले अवश्य रूपमा केही धन सम्पत्तिहरू गुमाउनु भएको You छ lost your होला। job. आफ्नो जागिर गुमाउनु भएको You होला। lost your children. आफ्ना छोराछोरी गुमाउनु भएको Or होला। any other dear ones in your family. अथवा आफ्नो परिवारका अरू प्रियजनहरूलाई गुमाउनु भएको होला। And in great despair, perhaps you are also sick. हुन सक्छ ठुलो निराशा अवस्थामा तपाई बिरामी पनि हुनुहुन्छ होला। Maybe with sackcloth, you may be sitting on dust and ashes. हुन सक्छ तपाई त्यो भाङ्डाको लुगा लगाएर धुलो र खरानीमा बसिरहनु भएको छ। People may make a mockery of you. हुन सक्छ मानिसहरूले तपाईको ठट्टा उडाउँदै छन्। Your own family people might question you, saying, "Why did you serve God? What have you done? What has He done for you? Why don't you give up your life?" हुन सक्छ तपाईको आफ्नै परिवारका सदस्यहरूले तपाईले सेवा गरेको परमेश्वरले किन यस्तो गर्नुभयो, किन उहाँले तपाईलाई जीवन दिनु भएन भनी प्रश्न सोधिरहेका होलान्। Brethren, at such moments only you have to stand for your God. प्रिय दाजुभाइ दिदीबहिनीहरू हो, यस्तो अवस्थामा नै तपाईले आफ्नो परमेश्वरको लागि खडा हुनु His own पर्दछ। wife came to him and said, उनको अयुबको आफ्नै पत्नीले आएर उनलाई भनिन्, "Curse God and die." परमेश्वरलाई सरापेर मर्नुहोस्। Yet Bible says he never committed sin against God by his mouth. तर पनि बाइबलले भन्दछ कि यस्तो अवस्थामा पनि अयुबले आफ्नो मुखले परमेश्वरको विरुद्धमा पाप गरेनन्। He gave his wife a fitting reply. अयुबले चाहिँ आफ्नो पत्नीलाई यस्तो प्रकारले उत्तर दिए, We who have received abundant blessings from God, should we not receive some evil also from him? हामी जसै परमेश्वरबाट यति प्रशस्त असल आशिषहरू पाएका छौं, के हामीले उहाँबाट यस्तो कुराहरू हासिल नगरौं? He was not at all moved.
उनी चाहिँ अलिकति पनि डगमगाएनन्। None of these losses, sudden tragedies that took place in the family could ever move Job to an inch. उनको परिवारमा भएको यति ठुलो नोक्सानी अथवा यस्तो दुःखदायी अवस्थाले अयुबलाई चाहिँ 1 इन्च पनि हल्लाएन। In other parts of the book we find Job very confidently saying, I'll hold on to my integrity till I die. र अर्को भागमा हामी पढ्न पाउँछौं कि अयुबले भनेका छन् कि म नमरुन्जेसम्म म मेरो निष्ठतालाई जोगाइ राख्ने छु। A true child of God in his life, when he has to face such tragedies, एउटा साँचो परमेश्वरको जनले जब उनले आफ्नो जीवनमा यस्तो दुःखदायी अवस्थाहरू भोग्नु he पर्ने must छ, put his confidence in God, उसले चाहिँ आफ्नो आत्मविश्वास भरोसा परमेश्वरमा राख्नुपर्छ। and he must always have a hope in life. उसले सधैँभरि आफ्नो जीवनमा आशा राख्नुपर्दछ। And with his mouth he should never commit any sin by complaining or grudging. परमेश्वरको विरुद्धमा गनगन गरेर गुनासो गरेर आफ्नो मुखले उहाँको विरुद्धमा पाप गर्नु हुँदैन And he must stand firm to his integrity. र ऊ आफ्नो सोझोपनामा इमानदार भइरहनु पर्दछ। As such, as God gave Job everything double than what he had earlier. यस्तो अवस्थामा चाहिँ परमेश्वरले अयुबलाई पहिलेको भएको भन्दा पनि दोब्बर आशिष दिनुभयो And brought many of his friends once again. Friends. र उनका फेरि And gave him much more beautiful children in the latter days than in his former days. उनको पहिलो अगाडिको दिन भन्दा पछिल्लो दिनमा उनले धेरै साथीहरू प्राप्त गरे र अझै सुन्दर छोराछोरीहरू प्राप्त गरे। Even so, the faithful God who allows us to go through a kind of trial for a time being will in the end do good for us. र हाम्रो विश्वासीको परमेश्वर जसले थोरै समयको लागि यसो परीक्षाको बाटो भएर हामीलाई जान दिनुहुन्छ तर अन्त्यमा हाम्रो लागि उहाँले भलो गर्नुहुनेछ। In Deuteronomy chapter 8, व्यवस्था 8 अध्यायको in verse 16, व्यवस्था 8 को 16 पदमा how rightly God says, कसरी परमेश्वरले ठिकसित भन्नुभयो, to the children of Israel he said, इस्राएलीहरूले उहाँले भन्नुभयो, He fed thee in the wilderness with manna, तिमीलाई उहाँले उजाड स्थानमा मन्ना खुवाउनु भयो which thy fathers knew not, जुन तिमीहरूका पिता पुर्खाहरूले जानेका that he थिएनन्, might humble you, ताकि उहाँले तिमीलाई नम्र तुल्याउनु भएको that होस्, he might prove you to do thee good at the latter end. अन्तिम दिनमा चाहिँ पछिल्लो समयमा तिम्रो भलाइ गर्नलाई उहाँले तिमीलाई जाँच्नु भएको हो। For all the present struggles that we face in life now, अहिले हाम्रो जीवनमा हामीले वर्तमान समयमा जे जति संघर्षहरू भोगिरहनु परेको छ, at the latter end of our life, हाम्रो जीवनको अन्तिम क्षणहरूमा our God is able to give us all double fold. हाम्रो परमेश्वर हामीलाई दोब्बर दिन सक्नुहुन्छ। By meditating on these words, यी सबै वचनहरूमा ध्यान मनन गर्दै yes, you must hold out your hope once again. तपाईले फेरि एकचोटि आफ्नो आशालाई पक्रिराख्नु पर्दछ। And the next person is Jeremiah. र अर्को व्यक्ति हुन् यर्मिया। In Lamentation chapter 1 verse 20. बिलाप 1 को 20 पद। Jeremiah was one of the major prophets in the Old Testament. पुरानो नियममा चाहिँ यर्मिया एकदम ठूला अगमवक्ताहरू मध्ये एक हुन्। Among all the prophets, he was the one who used to pray much. He used to shed tears for the people of God. अरु धेरै अगमवक्ताहरू मध्ये यर्मिया अगमवक्ता चाहिँ धेरै प्रार्थना गर्ने र मानिसहरूको लागि धेरै आँसु बगाउने अगमवक्ता थिए। In his days only, the children of Judah were led captives to Babylon. उनका दिनहरूमा नै इस्राएलीहरू बेबिलोनमा कैदी अवस्थामा लगिएका थिए। And the last king of Judah, Zedekiah, never listened to his counsel. र यहुदाका अन्तिम राजा सिदकियाले कहिले पनि यर्मियाको सल्लाहलाई सुनेनन्। I mean, the people were taken into captivity. र जब मानिसहरू चाहिँ कैदमा लगिए, We find how Jeremiah in his prayer laments, which is portrayed in his book called Lamentation. र कसरी यर्मियाले चाहिँ त्यस अवस्थामा बिलाप गरे त्यो कुरालाई चाहिँ बिलापको पुस्तकमा लेखिएको छ। Yes. And the 20th verse he says, 20 पदमा उनी भन्दछन्, Behold, O Lord, for I am in distress. हे प्रभु हेर्नुहोस्, किनकि म सङ्कटमा छु, मेरो अन्तस्करण व्याकुल छ, म भित्र मेरो हृदय मडारिन्छ, किनभने मैले खुबै विद्रोह गरेको छु, बाहिर तरवारले निसन्तान पार्छ, घरभित्र मृत्युले झैं। Behold, O Lord, for I am in distress, my bowels are troubled, mine heart is turned within me, for I have grievously rebelled. Abroad the sword bereaveth, at home there is as death. He felt as if he was dead at home. उनले यस्तो अनुभव गरे कि उनी चाहिँ घरभित्रै मरेका छन्। In fact, Jeremiah never did anything against God. वास्तवमा भन्यो भने यर्मियाले परमेश्वरको विरुद्धमा केही पनि It गरेका was the थिएनन्। children of Judah who committed sin.
यो यहुदाका मानिसहरू थिए जसले परमेश्वरको विरुद्धमा पाप The गरे। king of Judah committed sin. यहुदाका राजाले पाप गरे। Therefore, God had to allow them to go to Babylon in captivity. यसै कारणले गर्दा परमेश्वरले तिनीहरूलाई बेबिलोनमा कैदमा जान दिनुभयो। But Jeremiah was a man of God, a servant of God. तर यिर्मया चाहिँ परमेश्वरका मानिस थिए, परमेश्वरका सेवक थिए। He couldn't tolerate their pain, their agony. उनीहरूले तिनीहरूको पीडा वेदनालाई सहन सकेनन्। And therefore, in the book of Lamentation, यसै कारण विलापको पुस्तकमा we find how he laments हामी हेर्छौँ कि कसरी उनी विलाप गर्दैछन् and how that he desired death. र कसरी उनले मृत्युलाई चाहे। Such things should happen to you and me now or at any time. अहिले अनि कुनै पनि समयमा यस्तो कुरा तपाईँ र मेरो जीवनमा हुनु हुँदैन। And the last person for today is Jonah. र अन्तिम व्यक्ति चाहिँ योना हुन्। Jonah chapter 4 verse 8. योना 4 को 8 पदमा Even Jonah was also a prophet. योना पनि एक अगमवक्ता थिए। God told him to go to the city Nineveh and to preach to them the gospel. परमेश्वरले निनवे शहरमा गएर त्यहाँका मानिसहरूलाई सुसमाचार प्रचार गर्न भन्नुभएको थियो। But Jonah disliked it. तर योनालाई यो कुरा मन परेन। He never wanted to go and preach to the people who were living a wicked life in Nineveh. र जसरी पनि दुष्ट चालमा जिरेका मानिसहरूको माझमा गएर परमेश्वरको सुसमाचार सुनाउन योनालाई मन परेन। He thought, why should I go there? उनले सोचे कि म किन त्यहाँ Why should I जाने? preach to them? मैले किन उनीहरूलाई प्रचार गर्ने? What will I get that if they escape? तिनीहरू उम्के बचाइयो भने मैले के पाउँछु र? So he took his own way. यसै कारण उनले आफ्नै तरिका अपनाए। He took a ship and he was proceeding to Tarshish. उनी चाहिँ एउटा जहाज भेटाएर त्यसलाई चाहिँ टार्सिस तर्फ Some of गए। you know the story. तब सबैजनालाई यो कथा थाहा छ God होला। brought him back परमेश्वरले उनलाई फर्काइ ल्याउनु भयो and he preached the word of God to the people of Nineveh. र योनाले चाहिँ निनवेका मानिसहरूलाई परमेश्वरको वचन प्रचार गरे। The 8th verse, what do you find? 8 पदमा हामी के Chapter 4. हेर्दछौँ? 4 को 8 मा Jonah wished in himself to die and said, "It is better for me to die than to live." योना मर्न चाहे अनि भने मेरा निम्ति जिउनु भन्दा मर्नै असल छ। He also we find desired for death. यहाँ पनि हामी हेर्दछौँ कि मृत्युको चाहना गरेको। Yes, he says when he came back to Nineveh and preached the gospel preached the word of God to them, saying, "Yet 40 days Nineveh shall be overthrown." जब योना निनवेमा फेरि आए र त्यहाँ प्रचार गर्न थाले र यसो भने कि अबको 40 दिनमा निनवे नष्ट हुनेछ। When he preached so, जब उनले यसो भनेर प्रचार गरे it was the mind of God that it should be a warning to the people which could lead them to repentance. र यो परमेश्वरको मनमा थियो कि यो प्रचार चाहिँ मानिसहरूको मनमा एउटा चेतावनीको रूपमा हुनेछ जसले उनीहरूलाई पश्चातापतिर डोराउनेछ। But Jonah preached the word, तर योनाले वचन यसरी प्रचार गरे but he never wanted the people to repent and turn to God. तर मानिसहरूले पश्चाताप गरेर परमेश्वरतर्फ फर्केको चाहिँ योनाले चाहेनन्। But when the people listened to the word of God, तर जब ती मानिसहरूले परमेश्वरको वचन सुने they all repented. तिनीहरू सबैले पश्चाताप गरे। So God had mercy on them and saved them, परमेश्वरले तिनीहरूमाथि कृपा देखाउनु भयो र बचाउनु भयो, which Jonah didn't like. जुन कुरा चाहिँ योनालाई मन परेन In great displeasure, र एकदमै बेखुसी भएर because he thought that when he said, "Oh, Nineveh shall be overthrown," he thought God will judge them and the city will be overthrown. र उनले सोचेका थिए कि उनले अबको 40 दिनमा निनवे नष्ट हुनेछ भनेर प्रचार गरिसकेपछि चाहिँ परमेश्वरको इन्साफ उनीहरूमाथि आउनेछ र परमेश्वरले उनीहरूलाई नाश गर्नुहुनेछ। And he didn't like it. तर यो कुरा योनालाई मन परेन। Therefore, he got angry with God यसै कारण योना परमेश्वरसित रिसाए and he told him, "It's good for me that I die." र उनले परमेश्वरलाई भने कि म मर्नु नै असल छ। He thought it was a big insult in his life and in his ministry. उनले यस्तो सोचे कि यो सबै कुराहरू चाहिँ आफ्नो जीवन र सेवाकाईमा ठूलो अपमानित भएको छ। True servants of God can give warning to the church, एउटा साँचो परमेश्वरको सेवकले मण्डलीमा चेतावनी दिन सक्दछ, but their inward intention should be that the people of God must repent and come back to God. तर उसको भित्री चाहना चाहिँ यही हुनु पर्दछ कि भित्री उद्देश्य यही हुनु पर्दछ कि परमेश्वरका जनहरू पश्चाताप गरेर उहाँका फर्केको होस्। Because God doesn't want even the most wicked person to perish. किनकि परमेश्वर एकदमै दुष्ट व्यक्ति पनि नाश भएको चाहनुहुन्न। He also must repent and come back to God. Is God's will for anyone and everyone. परमेश्वरको हरेक जना प्रति यही इच्छा छ कि दुष्ट व्यक्ति पनि पश्चाताप गरेर फर्केको होस्। But for this foolish preacher,
तर यो मूर्ख प्रचारकको लागि or this priest, अथवा यो पुजारीको लागि his ego was more important than God's plan and mind. उसको आफ्नै अहम भावना चाहिँ परमेश्वरको योजना र परमेश्वरको मनभन्दा पनि ठूलो भयो। All the preachers and the prophets must learn a very good lesson from the life of Jonah. यसैकारण योनाको जीवनबाट चाहिँ सबै प्रचारकहरू अगमवक्ताहरूले असल पाठ सिक्नु पर्दछ। So as I told you in the beginning, र मैले सुरुमा भने जस्तै discontentment, disappointment, discouragement or despair, depression, all these things can be part and parcel of the life of a true child of God. एउटा साँचो परमेश्वरको जन्ममा चाहिँ निराश हुने, तनावमा रहने, निरुत्साहित हुने, असन्तुष्ट हुने यी सबै हाम्रो जीवनका साधारण भागहरू हुन्। And all the people whom I mentioned from Bible, र मैले अहिले भर्खरै बाइबलबाट उल्लेख गरेका यी सबै मानिसहरू David was a great king. दाउद चाहिँ महान राजा थिए, Job was a great patriarch. अयुब पनि एक महान पुर्खा थिए, And Elijah was a mighty prophet. एलिया पनि शक्तिशाली अगमवक्ता थिए, Moses was a great leader. मूसा चाहिँ ठूला अगुवा थिए, Jeremiah was one of the major prophets. एर्मिया चाहिँ एकजना ठूला अगमवक्ता थिए, And Jonah too. र योना पनि यस्तै अगमवक्ता थिए। None of these men were very mean or base. यी मध्ये कोही पनि तुच्छ अथवा क्षुद्र किसिमका व्यक्ति थिएन। They were all mightily used by God. तिनीहरू सबैजनालाई परमेश्वरले शक्तिशाली रूपमा प्रयोग गर्नुभएको थियो, Yet their lives were not free from discouragement or despair. तर पनि तिनीहरूको जीवन चाहिँ निराशा अथवा निरुत्साहितपनाबाट मुक्त थिएन। Coming to the New Testament, नयाँ नियममा आउँदाखेरि we find one of the greatest saints of all times in Bible history. बाइबलको इतिहासमा भएको एकजना ठूला सन्त He was Saint Paul. उनी सन्त पाउल थिए। When we turn our Bibles to the book of 2 Corinthians chapter 1, दोस्रो कोरिन्थी 1 अध्यायमा हामी हेर्दछौँ, Saint Paul speaks about his own life. सन्त पाउलले आफ्नो जीवनको बारेमा बताउँदै हुनुहुन्छ। When we focus on verse 8, जब हामी 8 पद हेर्दछौँ, he says, "For we would not, brethren, have you ignorant of our trouble which came to us in Asia, that we were pressed out of measure, above strength, in so much that we despaired even of life." किनकि हे भाइहरू हो, हाम्रो सङ्कष्टको विषयमा तिमीहरूलाई थाहा नहोस् भन्ने इच्छा हामी गर्दैनौँ। हामी त हदभन्दा बेसी शक्तिदेखि बाहिरको मिचाइमा पर्यौँ, यहाँसम्म कि नबाच्ने रहेछौँ भने हरेस पनि खायौँ। In the 9th verse he says, "But we had the sentence of death on ourselves." 9 पदमा उनी भन्दछन् कि हामी आफैमाथि मृत्युको आज्ञा आइसकेको That we थियो, should not trust in ourselves, ताकि हामी आफैमाथि भरोसा राख्ने होइन, but only in God which raised the dead. तर मरेकाहरूलाई बढाउनु हुने परमेश्वरमाथि मात्र भरोसा राख्नुपर्छ। So when a great saint like Paul was despaired of life, जब एक महान सन्त पावलको जीवनमा पनि निराशाहरू आएको थियो, he trusted in God. उनले परमेश्वरमाथि भरोसा राखे। Therefore the 10th verse he says, "He delivered us from so great a death." यसै कारण 10 पदमा उहाँ भन्नुहुन्छ कि उहाँले हामीलाई यति ठुलो मृत्युबाट छुटकारा दिनुभयो, And doth deliver, in whom we trust that he will yet deliver us. र उहाँले अझै पनि हामीलाई छुटकारा दिनुहुनेछ भन्ने उहाँमा हामी आशा राख्दछौँ। Read the 10th verse. 10 पद, who delivered us from so great a death, and doth deliver, in whom we trust that he will yet deliver us. उहाँले हामीलाई यति ठुलो मृत्युबाट छुटकारा दिनुभयो र छुटकारा दिनुहुन्छ। उहाँले अझै पनि हामीलाई छुटकारा दिनुहुनेछ भनी उहाँमा हामी आशा राख्छौँ। He speaks about deliverance in 3 tenses. उनले चाहिँ त्यस छुटकारालाई चाहिँ 3 कालमा भनेका छन्। God delivered us, परमेश्वरले हामीलाई छुटकारा दिनुभयो, he does deliver, उहाँले हामीलाई अहिले पनि छुटकारा and he दिनुहुन्छ, will deliver, र उहाँले हामीलाई छुटकारा दिनुहुनेछ, because we trust in him. किनकि हामी उहाँमा भरोसा राख्दछौँ। As you all hear this message, जसरी तपाईहरुले यो सन्देश सुन्दै in हुनुहुन्छ, the light of this truth, यस सत्यताको ज्योतिमा examine your lives. आफ्नो जीवनलाई जाँचेर हेर्नुहोस्। Once, whether in the past or at present or in future, विगतमा, वर्तमानमा या भविष्यमा एक न एकचोटि, one time or the other, one way or the other, एक न एकचोटि अथवा कुनै न कुनै तरिकाले somehow or the other, अथवा कसरी पनि God might permit a kind of trial in your life also that leads you to discouragement, disappointment, and even despair. परमेश्वरले तपाईलाई यस्तो परीक्षाको बाटोमा लान सक्नुहुनेछ जसद्वारा तपाई निराश हुनुहुनेछ, निरुत्साहित हुनुहुनेछ र असन्तुष्ट बन्नुहुनेछ। In the lives of all these great men, यी सबै मानिसहरूको जीवनमा we find only when God intervened with their lives, हामी भेटाउँदछौँ कि जब परमेश्वरले तिनीहरूको जीवनमा भेट गर्नुभयो, only when they put their trust and confidence in God,
केवल जब तिनीहरूले परमेश्वरमाथि आफ्नो आत्मविश्वास र भरोसा राखे they all were pulled out of their disgraced state, तिनीहरू सबैजना आफ्नो निराश अवस्थाबाट बाहिर उम्केर आउन their सके despaired state. तिनीहरूको अति निराश अवस्था The same God is alive even today. त्यही परमेश्वर आज पनि जीवित हुनुहुन्छ If you are going through such a trial, तपाईहरु पनि यस्तो प्रकारको परीक्षामा गइरहनु भएको छ भने don't take wrong methods. तपाई गलत उपाय नअपनाउनुहोस् Don't like to die. तपाई मर्न नखोज्नुहोस् Don't decide to die. तपाई मर्ने चाहना नगर्नुहोस् Because in Proverbs we read, किनकि हितोपदेशमा हामी पढ्दछौं those who desire death, जसले मृत्युको चाहना गर्दछन् they hate God. तिनीहरूले परमेश्वरलाई घृणा गर्छन् All they that hate me love death. मलाई घृणा गर्ने सबैले मृत्युलाई प्रेम गर्छन्। Whenever you are to face discouragement, जब जब तपाई आफू निरुत्साहित अवस्थामा आउनुहुन्छ or God leads you to a place where you are despaired of your own life, अथवा तपाईको आफ्नै जीवनदेखि निराश भएको ठाउँमा परमेश्वरले तपाईलाई डराउनुहुन्छ never ever make a wrong choice. कहिले पनि गलत छनौट नगर्नुहोस् Don't love to die. मर्नलाई प्रेम नगर्नुहोस् Because there's a warning given in the book of Proverbs chapter 8 verse 36. किनकि हितोपदेश 8 अध्यायको 36 पदमा यस्तो चेतावनी दिएको छ From 34 down when we read, 34 पददेखि तल हामी पढ्यौं भने the word of God says there, blessed is the man that heareth me, watching daily at my gates, waiting at the posts of my doors. परमेश्वरको वचनले भन्दछ कि दिनहुँ मेरा मूलढोकाहरूमा जागर रहेर मेरा ढोकाहरूका खाबनेर प्रतीक्षा गर्दै मेरो कुरा सुन्नेहरू धन्यका हुन् For whoso findeth me findeth life, जसले मलाई भेट्टाउँछ उसले जीवन पाउँछ and shall obtain favor of the Lord. र परमप्रभुबाट कृपा प्राप्त गर्दछ But he that sinneth against me तर- wrongeth his own soul. जसले मेरो विरोधमा पाप गर्छ आफ्नै प्राणलाई हानि पुर्याउँछ And the last version is very, very important. र अन्तिम वचन चाहिँ अति महत्त्वपूर्ण छ All they that hate me love death. मलाई घृणा गर्ने सबै मृत्युलाई प्रेम गर्छन् If you read it vice versa, यदि हामीले यसलाई उल्टो गरी पढ्यौं all भने those who love death, they hate God. जो जतिले मृत्युलाई प्रेम गर्दछन् तिनीहरूले परमेश्वरलाई घृणा गर्दछन् Therefore, in Christianity, यसैकारण ईसाई जीवनमा suicide is said to be a crime against God. यसैकारण आत्महत्या चाहिँ परमेश्वरको विरुद्धमा एउटा अपराध ठहरिएको छ A true Christian should never ever think about committing suicide. एउटा साँचो परमेश्वरको जनले ख्रिस्टियनले चाहिँ कहिले पनि आफ्नो जीवनमा आत्महत्या गर्ने कुरा सोच्नु हुँदैन He should never even desire for death. उसले चाहिँ कहिले पनि मर्नलाई चाहना पनि गर्नु हुँदैन If at all, at any time, you have desired death. यदि तपाई कुनै पनि समयमा मृत्युलाई तपाईले चाहनु भएको छ As the भने word of God is coming to you, जसरी परमेश्वरको वचन तपाई कहाँ आइरहेको छ ask the Lord to forgive you for your ignorance. तपाईको अज्ञानताको लागि परमेश्वरसँग तपाई क्षमा माग्नुहोस् Trust in the Lord. प्रभुमा तपाई भरोसा He राख्नुहोस् will intervene with you. उहाँले तपाईलाई भेट गर्नुहुनेछ He will deal with all your problems. उहाँले तपाईको सबै समस्याहरूसँग व्यवहार At the latter end, He गर्नुहुनेछ wants to always do good to you. र पछिल्लो समयमा सधैँ परमेश्वर तपाईको भलो गर्नुहुनेछ God's plans and His thought for us is not at all for our evil, only for our good in the end. हाम्रो लागि परमेश्वरको योजना र विचारहरू हाम्रो खराबीको लागि होइन तर सधैँ अन्त्यमा भलाइको लागि नै हुन्छ He is watching over your lives. उहाँले तपाईको जीवनलाई हेर्दै He wants हुनुहुन्छ you to put all your trust in Him. तपाईले आफ्नो सारा भरोसा उहाँ माथि राखेको उहाँ चाहनुहुन्छ He is able to pull you out of any miry clay. उहाँले तपाईलाई कुनै पनि प्रकारको दलदली हिलोबाट निकालेर ल्याउन चाहनुहुन्छ Even from the fire, God can pull you out. आगोबाट पनि परमेश्वरले तपाईलाई निकाल्न He has सक्नुहुन्छ done in the lives of many people. र त्यो धेरै मानिसहरूको जीवनमा उहाँले He गर्नुभएको has been छ amazingly doing it in the lives of many, and even now. उहाँले तपाई र मेरो जीवनमा पनि उद्धिको तरिकाले यो काम गर्दै हुनुहुन्छ He will do great things for us even in future. र भविष्यमा पनि उहाँले हाम्रो लागि महान कामहरू गर्नुहुनेछ All praise be to His holy name. सबै प्रशंसा परमेश्वरको पवित्र नामलाई भएको हो Let's therefore trust in Him and praise God for every way through which He has been leading us. यसैकारण जुन तरिकाले परमेश्वरले हामीलाई डोराइरहनु भएको छ ती सबै बाटोहरूको लागि हामी सधैँ परमेश्वरमा भरोसा राखेर उहाँलाई धन्यवाद छोडौं Wait till the end. हामी अन्त्यसम्म पर्खेर बसौं And the end is always going to be very hopeful. र अन्त्य चाहिँ सधैँभरि आशापूर्ण हुनेछ May God help you. परमेश्वरले तपाईलाई सहायता गर्नुभएको Praise होस् the Lord. परमेश्वरको प्रशंसा होस्